हेलो गाइज, आज म कुरो गर्न गरेको छु बैङ्कमा जब किन गर्ने, यसको तलब, सेवा सुविधा, भत्ताहरू के छ र बैङ्कमा जब गर्नुको फाइदाहरू के छ र अन्य जब भन्दा फरक किन छ बैङ्कको जब, आज यसको बारेमा इन्फर्मेसन सेयर गर्न गरेको छु। साथीहरू, तपाईँले यो भिडियो पुरा हेर्नुहुन्छ यदि तपाईँले प्लस टू पास गर्नुभएको छ भने, यदि तपाईँले बैङ्कमा जब गर्न यदि चाहनुहुन्छ भने तपाईँले यो भिडियो पुरा हेर्नुहोला। तपाईँलाई एकदम मोटिभेट मिल्नेछ र तपाईँको यसको तलब, सेवा सुविधा, भत्ता कति कमाइहरू हुन्छ यसको बारेमा तपाईँलाई एकदम सम्पूर्ण इन्फर्मेसन तपाईँलाई सेयर गर्न गएको छु। आउनुहोस् भिडियो सुरु गर्न गएको छु। यदि तपाईँले ब्याङ्कमा जब गर्नु यदि इच्छुक हुनुहुन्छ, यदि तपाईँ प्लस टू पास गर्नुभएको छ भने र सानो कमेन्ट गर्नुहोला। आउनुहोस् भिडियो सुरु गर्न गएको छु। आज म कुरो गर्न गएको छु ब्याङ्कमा जबको लागि, जुन तपाईँ अप्लाई गर्नुहुन्छ तपाईँको लेभल 4 र 5 को लागि, जो मान्छेहरूले यदि प्लस टू पास गरेको छ, यदि उनीहरूले जबको लागि अप्लाई गर्छ, उनीहरूले यदि जब हुन्छ भने उनीहरूले के सेवा सुविधा पाउन सक्छ, उनीहरूको तलबहरू कति कति हुन्छ यसको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। यदि प्लस टू पास गर्नुभएको छ भने तपाईँहरूले यो फेसिलिटी पाउन सक्नुहुन्छ यदि तपाईँले ब्याङ्कमा जब गर्नुहुन्छ भने। आउनु सुरु गर्न गइरहेको छु। लेभल भन्दाखेरि तपाईँको 4 र 5 लेभलको कुरो गर्न गइरहेको छु। सिमिल तपाईँको सुरुदेखि स्टार्टिङ गर्न गइरहेको छु। सबभन्दा पहिला तपाईँको तलब कति छ, अहिलेको हाल ब्याङ्कको तलब हेर्दाखेरि 4 र 5 लेभलको, 5 लेभलको तपाईँको केही डिफ्रेन्स हुनसक्छ, म 4 लेभलदेखि कुरो गर्न गइरहेको छु। अहिलेको तलब तपाईँको 28,000 रहेको छ र तपाईँको तलब 28,000 रहेको हुन्छ तर तपाईँको तलब आउँदाखेरि तपाईँको लगभग तपाईँको 45,000 तलब आउँछ। अब यो किन आउँछ यसको बारेमा तपाईँ डिस्क्राइब गर्न गरेको छु। तपाईँको तलब भन्ने तलब तपाईँको 28,000 रहेको हुन्छ तर तपाईँको तलब आउँछ भने तपाईँको 40 देखि 45,000 तपाईँको तलब आइरहेको हुन्छ। अर्को तपाईँको के सेवा सुविधा छ भन्दाखेरि, हरेक वर्षको वैशाखमा वार्षिक उत्सव हुन्छ र वार्षिक उत्सवमा तपाईँको 30,000 भत्ता आउँछ। तपाईँलाई 30,000 तपाईँको केही सुविधा अनुसार तपाईँको भत्ता आउँछ हरेक वर्षको वैशाखमा वार्षिक उत्सवमा। अर्को तपाईँको हरेक वर्षको वैशाखमा प्रत्येक वर्ष 20,000 रुपियाँ तपाईँको पोसाकको लागि, तपाईँको कपडा लत्ताहरूको लागि तपाईँको 20,000 रुपियाँ आउँछ। अर्को म कुरो गर्न गरेको छु, जस्तै तपाईँको असारमा क्लोजिङ हुन्छ भने असारमा तपाईँको क्लोजिङ टाइममा तपाईँको 15,000 रुपियाँ तपाईँको भत्ता आउँछ। त्यस्तै तपाईँको अब साउन महिनामा तपाईँको जुन न्युज पेपर हुन्छ, किनभने ब्याङ्कको कर्मचारीहरूले न्युज पेपर पढ्नुपर्ने हुन्छ र न्युज पेपर पढ्नका लागि सरकारले, तपाईँ पढे पनि नपढे पनि न्युज पेपर तपाईँलाई सरकारले हरेक वर्ष तपाईँको 3800 रुपियाँ छुटाइदिएको हुन्छ। तपाईँको 3800 रुपियाँ तपाईँले बोनसको थ्रु छुटाइदिएको हुन्छ तपाईँलाई न्युज पेपर पढ्नका लागि। त्यस्तै तपाईँको असोजमा, जस्तै असोज हुन्छ भने असोजको टाइममा दसैँ दिपावली हुन्छ, त्यो बिचमा तपाईँको कति दिन तपाईँको ब्याङ्कहरू बन्दै रहेको हुन्छ, त्यस्तो टाइममा तपाईँको बोनस भनेर, तपाईँको त्यस्तो टाइममा दसैँ र लक्ष्मी पूजाको बोनस भनेर तपाईँको 90,000 रुपियाँ तपाईँको ब्याङ्क खातामा हालिदिन्छ। बोनस थ्रु तपाईँले, बोनस भने तपाईँले 90,000 रुपियाँ तपाईँको हालिदिएको हुन्छ। त्यस्तै तपाईँको पुष महिनामा केही तपाईँको यताउति बोनस भत्ताहरू के मिलाएर तपाईँको पुष महिनामा तपाईँको 15,000 रुपियाँ तपाईँको हालिदिएको हुन्छ। यो जुन तपाईँको भनिरहेको छु, यो तपाईँको आउटी तपाईँको आमदानी हो, तलब तपाईँको आइ नै रहन्छ र तपाईँको जुन तपाईँको भनिरहेको छु यो तपाईँको बोनस भत्ता विभिन्न किसिमको सुविधाहरू तपाईँ पाइरहनुहुन्छ। अर्को तपाईँको हरेक वर्ष नेपालमा जति पनि कर्मचारी रहेको छ उनीहरूको तलब बढ्ने गर्छ, 20%, 15%, 25%। तपाईँको जति पर्सेन्ट तलब बढ्छ भने त्यति पर्सेन्ट त तपाईँको तलब बढ्छ नै र हरेक वर्ष ब्याङ्कको तर्फबाट 800 रुपियाँ तपाईँको बढिरहेको हुन्छ। जति गभर्मेन्टले बढाउँछ तपाईँको तलब, त्यो अनुसार तपाईँको तलब बढिरहेको हुन्छ तर हरेक वर्ष 800 रुपियाँ ब्याङ्कले आफै तपाईँको तलब बढाइरहेको हुन्छ। अर्को तपाईँको अटो इन्सुरेन्स हुन्छ, यदि तपाईँले ब्याङ्कमा जब पाउनुहुन्छ भने तपाईँको ब्याङ्कले तपाईँको इन्सुरेन्स गरिदिएको हुन्छ र इन्सुरेन्स भइसक्छ भने तपाईँको यदि तपाईँले कुनै पनि क्षति हुन्छ वा तपाईँ कुनै पनि कारणमा दुर्घटना हुनुभयो, मृत्यु हुनुभयो भने तपाईँको आफन्तलाई 40,00,000 बिमा गरिदिएको हुन्छ, 40,00,000 उनीहरूले पाउन सक्छ। अर्को तपाईँको बैङ्क यदि इन्कममा गयो भने, यदि बैङ्क हरेक वर्षको बैङ्क यदि प्रोफिटमा, यदि बैङ्क प्रोफिटमा यदि जान्छ भने, बैङ्कले यदि नाफा कमाउँछ भने यस्तो केसमा तपाईँको हरेक वर्षमा तपाईँको 1,00,000 देखि 2,00,000 तपाईँको बैङ्क एकाउन्टमा पैसा आउने गर्छ यदि तपाईँको बैङ्कको कर्मचारी हुनुहुन्छ भने। त्यस्तै तपाईँको यदि तपाईँ ब्याङ्कमा काम गर्दै हुन्छ, तपाईँलाई यदि कुनै बिमारी भइहाल्यो वा कुनै पनि तपाईँको किसिमको सन्चो छैन भने, त्यस्तो किसिमको लागि तपाईँको मेडिकल खर्च भएन, तपाईँको स्वास्थ्य
खर्च भने तपाईँको 1 लाख रुपियाँ तपाईँको छुट्याइदिएको हुन्छ, 1 लाख रुपियाँ तपाईँ पाउन सक्नुहुन्छ। त्यसै तपाईँको कर्मचारी सञ्चय कोष हुन्छ, र कर्मचारी सञ्चय कोषमा के हुन्छ भने तपाईँको हरेक वर्ष कति पर्सेन्ट तपाईँको आफ्नो तलबबाट पैसा कट्टा हुन्छ, र कति पर्सेन्ट तलब यदि कट्टा भएर तपाईँको हरेक वर्ष 4 लाख रुपियाँ त्यसमा डिपोजिट भएको हुन्छ। हरेक वर्ष तपाईँको सञ्चय कोष काटेर 4 लाख रुपियाँ त्यसमा डिपोजिट हुन्छ भने मैले 4 लाख रुपियाँ अझ थपेर हरेक वर्ष तपाईँको सञ्चय कोषमा 8 लाख रुपियाँ डिपोजिट गरिदिएको हुन्छ, जो तपाईँले निस्किने बेलामा तपाईँको त्यो सबै तपाईँले निकाल्न पाउनुहुन्छ। अर्को तपाईँको के हुन्छ भने यदि तपाईँले ब्याङ्कमा काम गर्दैनुहुन्छ, यदि तपाईँले महिला हुनुहुन्छ भने, यदि तपाईँ ब्याङ्कमा काम गरेको 6 महिना भइसक्छ भने तपाईँले 3 लाखसम्म तपाईँले ब्याङ्कबाट पैसा लिन सक्नुहुन्छ। ब्याङ्कले तपाईँलाई पैसा 3 लाखसम्म तपाईँले ब्याङ्कले पैसा दिन्छ। तपाईँले सवारी साधन किन्नको लागि, स्कुटर किन्नको लागि यदि पुरुष हुनुहुन्छ भने 1 वर्ष काम गर्नुहुन्छ भने तपाईँले 3 लाख रुपियाँ पाउन सक्नुहुन्छ। 2 व्हिलर वा तपाईँले बाइक साइकल किन्नको लागि, महिला हुनुहुन्छ भने स्कुटर किन्नको लागि तपाईँले 3 लाखसम्म तपाईँले ब्याङ्कबाट रुपियाँ पाउन सक्नुहुन्छ। अर्को तपाईँको रहेको छ, यदि तपाईँको घर यदि मर्मत गर्नको लागि वा घर यदि तपाईँको यदि टुटे फुके के छ भने त्यसलाई तपाईँको मर्मत गर्नको लागि तपाईँले ब्याङ्कबाट 8 लाख रुपियाँसम्म तपाईँले कर्जा लिन सक्नुहुन्छ। तुरुन्तै तपाईँको कुनै पनि किसिमको धरोहर नराखिकन तपाईँको स्यालेरीबाट कटिरहन्छ, तपाईँले तुरुन्तै 8 लाख रुपियाँसम्म तपाईँले कर्जा लिन सक्नुहुन्छ। अर्को रहेको छ, यदि तपाईँले 3 वर्ष ब्याङ्कमा काम गरिहाल्नुहुन्छ भने, यदि तपाईँ ब्याङ्कमा 3 वर्षसम्म काम गरिहाल्नुहुन्छ भने त्यसपछि यदि तपाईँ कतै घर किन्न चाहनुहुन्छ वा कतै तपाईँ फ्ल्याट लिन चाहनुहुन्छ भने यस्तो केसमा तपाईँले त्यही ब्याङ्कबाट 30 लाख रुपियाँ तपाईँ लिन सक्नुहुन्छ। त्यही ब्याङ्कबाट तपाईँले 30 लाख रुपियाँ तपाईँले कर्जाको थ्रु तपाईँले कर्जा लिन सक्नुहुन्छ, र तपाईँले फ्ल्याट किन्न सक्नुहुन्छ वा तपाईँले केही घरहरू किन्न सक्नुहुन्छ। वा अर्को रहेको छ, तपाईँले यदि ब्याङ्कमा जब गर्दै हुनुहुन्छ, तपाईँको जब 6 महिना हुन्छ भने तपाईँले मोबाइल किन्नको लागि रुपियाँ तपाईँले सरकारले छुट्याइदिएको हुन्छ, र तपाईँको अन्य सेवा सुविधाहरू, तपाईँको अन्य सेवा सुविधाहरू धेरै रहेको छ, यति सेवा सुविधाहरू त तपाईँको विधाहरू के छ, विधाहरूमा तपाईँको के पाउन सक्नुहुन्छ, अन्य सेवा सुविधाहरू तपाईँको अनेकौँ रहेको छ। जब तपाईँले ब्याङ्कमा काम गरेर तपाईँ जुन निस्किनुहुन्छ भने त्यसपछि तपाईँको जब तपाईँले पेन्सन जुन पाएको छ, तपाईँको ब्याङ्कमा जब गएर तपाईँ निस्कनुहुन्छ भने त्यस्तो केसमा तपाईँको कति रुपियाँ आउँछ तपाईँले यदि सोच्नुहुन्छ भने तपाईँले छक्क पर्नुहुन्छ। यदि मैले जति यो सेवा सुविधा भने, यदि तपाईँले नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र वाणिज्य ब्याङ्क, त्यसर्थ कृषि विकास ब्याङ्क, यी ब्याङ्कहरूमा यदि तपाईँले काम गर्नुहुन्छ भने, नेपालको यदि गभर्मेन्ट ब्याङ्कहरू छ भने यो सेवा सुविधाहरू तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ प्राइभेट ब्याङ्कमा के सेवा सुविधाहरू हुन्छ, यदि तपाईँ त्यो तपाईँले यदि जान्न चाहनुहुन्छ भने तपाईँ कमेन्ट गर्नुहोला, त्यसको भिडियो बनाउँछु। र मेरो अब सेकेन्ड पार्ट भिडियो रहेको छ, म सेकेन्ड पार्ट भिडियो बनाउँछु कि ब्याङ्कमा के कस्तो तपाईँको सेवा सुविधा त्यो रहन्छ, तपाईँको विधाहरूमा तपाईँले कस्तो विधा हुन्छ, तपाईँ भ्रमण विधाहरूमा के पाउन सक्नुहुन्छ, वा तपाईँको अन्य ब्याङ्कको रिलेटेड म तपाईँहरूको भिडियो बनाएर ल्याउँछु। सो तपाईँहरूले यदि ब्याङ्क रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहुन्छ भने म भिडियो बनाउँछु। र आजको लागि मैले ब्याङ्कमा जब किन गर्ने, ब्याङ्कमा भएको सेवा सुविधा तलबहरू 4 र 5 लेभलको बारेमा डिस्क्राइब गरेको छु। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच। जय नेपाल।